नमस्कार हजुरलाई, हाम्रो यस युट्युब च्यानल सेयर मार्केट केडीमा हजुरलाई स्वागत छ। यस च्यानलबाट प्रसारण गरेको भिडियो हजुरलाई लाइक गर्नुहोस् र यस च्यानलबाट प्रसारण गरेको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी गर्न सक्नुहुनेछ। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नजिकैको सब्सक्राइब रेट सब्सक्राइब बटनलाई क्लिक गर्नुहोस् र बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र हाम्रो यस युट्युब च्यानलसँग जोडिनुहोस्। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी हजुरहरूलाई यस च्यानलबाट प्रसारण गरिएको सेयर मार्केट र आइपिओ सम्बन्धी भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीलाई सेयर मार्केट सम्बन्धी र आइपिओ सम्बन्धी नयाँ भिडियो बनाउन हौसला प्रदान हुनेछ। लौ त अब सुरु गरौँ। माया खोला हाइड्रो पावर कम्पनीको आइपिओ खुल्यो, कति किता आवेदन दिने, त्यसमा आवेदन गर्दा को कोले हामीले आवेदन दिन सकिन्छ र कहाँ कहाँबाट आवेदन दिन सकिन्छ, हामीले 1,000 लगानी गर्दा यसबाट कति कमाउन सकिन्छ, त्यसको बारेमा हजुरले थाहा पाउनुहुनेछ। लौ त अब सुरु गरौँ। माया खोला हाइड्रो पावर कम्पनी लिमिटेडले सर्वसाधारणको लागि साधारण सेयर निष्कासन तथा खुल्ला गरेको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि सेयर निष्कासन गरिसकेपछि माघ 13 गतेदेखि सर्वसाधारणको लागि 100 अङ्कितका दरमा 19,92,000 कि प्राथमिक सार्वजनिक निष्कासन बिक्री खुल्ला गर्ने गरेको छ र कम्पनीले आफ्नो जारी पुँजी 1 अर्बको 34% हुने 34 करोड मूल्य बराबरको कुल 34 लाख किता साधारण सेयरमध्ये आयोजना प्रभावित स्थानीयका लागि कुल 10 लाख किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यस्तै 2,40,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि 1,20,000 किता सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिसकेको र 40,000 किता कर्मचारीका लागि छुट्टाइ बाँकी 19,92,000 किता सेयर सर्वसाधारणलाई निष्कासन गरेको हो। लगानीकर्ताले छिटोमा माघ 17 गतेसम्म र ढिलोमा माघ 27 गतेसम्म निवेदन दिन सक्नेछन्। न्यूनतम 10 कितादेखि अधिकतम 1,00,000 किता खरिदका लागि आवेदन दिन सक्नेछ। कम्पनीको द्वितीय पत्र निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। नेपाल द्वितीय पत्र बोर्डबाट स्वीकृति प्राप्त आस्वा सदस्य बैङ्क तथा वित्तीय संस्थाबाट सी आस्वा प्रणाली मार्फत र मेरो सेयरबाट आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। कम्पनीलाई इक्रा नेपालले इक्रा एनपी आइआरबिबी माइनस प्रमाणपत्र प्रदान गरेको छ। कम्पनीले संखुवासभाको धर्मदेवी नगरपालिकाको माया खोलामा 14.9 क्षमताको माया खोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यस माया खोला हाइड्रो पावर कम्पनीले एकदम न्यून भोल्युममा आइपिओ जारी गरेको छ र कम्पनीको न्यूनतम सङ्ख्यामा आइपिओ जारी गरेको छ र यसको माग पनि आवेदनहरू धेरै हुनेछन्। आवेदन धेरै हुँदा माग बढी हुने हुन्छ र माग बढी भएपछि कम्पनीको सेयर चाहिँ कम छ, त्यसले गर्दा डिमान्ड बढी भएपछि यसको मूल्य पनि हाई हुनेछ र कम्पनी चाहिँ मध्यम खालको जोखिम रहेको छ। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने थोरैमा नि हजुरहरूले 4-5 हजारसम्म कमाउन सक्नुहुनेछ। हजुरहरूले यस कम्पनीको आइपिओमा आवेदन गर्नुहोस्। हाम्रो यस नयाँ भिडियोहरू हेर्न नसुनाउनुहोस्। हाम्रो यस युट्युब च्यानल सेयर मार्केट केडी च्यानललाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् र हाम्रो यस च्यानललाई हेर्नुहोस् भन्दै यस च्यानलबाट म बिदा हुन्छु। हस्त, धन्यवाद।